Okay, everyone. Can you hear? कसको मोबाइलबाट त्यो आवाज आइरहेछ प्लिज I will tell about the Genesis history in the Chinese characters. आजको विषय छ कि चाइनामा उत्पत्तिको बारेमा बताउने चाइनाको उत्पत्तिको बारेमा This is the Chinese characters. यो चाहिँ चाइनिज भाषाको अक्षरहरू हो. This is called San. San means mountain. Mountain is made of this feature, mountain feature. यो चाहिँ एउटा पहाडी भेगको हो अनि पहाडी भेगको चित्रलाई यस्तो अंकनमा नियन्त्रण अनि कोरिएको छ. Chinese characters are not phonogram but ideogram. Sir, 1 second please. Chinese characters is not phonogram but ideogram. चाइनिज को जुन जो अक्षर छ त्यो फोनोग्राम चाहिँ होइन तर आइडियोग्राम जो छ त्यो अनुसार चाहिँ उनीहरु काम गर्छन्. So Chinese characters has its own meaning in every. अनि चाइनिज को यो अक्षर छ उसको आफ्नै अक्षरको आफ्नै भाषाको आफ्नै अर्थ छ. This is called il. It is from the future of sun. अनि इल भन्नुको अर्थ के छ त्यो चाहिँ कहाँबाट आएको छ भने त्यो सूर्यको त्यो आधारित मात्रै बनाइएको छ. This is world. It is made of the future of moon. अनि यसको चाहिँ अर्कोतिर चाहिँ जुन चाहिँ छ त्यो चन्द्रमाको आधारितमा राखेर त्यो बनाइएको छ. This is more. The meaning is tree. This is made of the feature of tree. Feature of tree? Yeah, tree. त्यो चाहिँ आकार हामी देखिरहेको छौं त्यो चाहिँ अर्थ चाहिँ के देखाउँछ त्यसको एउटा रुखबाट त्यो बनाइएको छ. This is the moon. Its meaning is door. It is made of the feature of door. अनि त्यो अर्को चाहिँ एउटा त्यो चन्द्रमा हो अनि त्यसको अर्थ चाहिँ के हो त्यो एउटा भालुको रूपमा देखिरहेको छ. Likewise, every Chinese characters has its own meaning. त्यही प्रकारले चाइनाको जति अक्षरहरू छ त्यसको आफ्नै एउटा अर्थ अनि आफ्नै एउटा अर्थहरू छन् त्यो चित्र अनुसार. Chinese characters appears on history before BC 1500. BC. अनि उसको अक्षर चाहिँ के हामी देख्छ भने BC 1500 भन्दा पहिला नै बनाइएको थियो. On the back of turtle. अनि तिनीहरूले लेखेको थियो उसको कछुवाको खालमा लेखेको थियो. And on the brass crystals. अनि अर्को चाहिँ उसले लेखेको थियो एउटा थाल जस्तो छ त्यो आधारित त्यसमा लेखेको थियो. So its history of Chinese characters is very, very long and old. अनि त्यो चाहिँ एउटा चाइनाको एउटा इतिहास छ जो कि धेरै पुरानो छ. Okay, in Genesis history, Noah's flood, Genesis 6:13. अनि उत्पत्ति 6 अध्यायमा हेरे पनि नोआको पालोमा जुन जल प्रलय भएको थियो. And the Lord said, my spirit shall not always strive with man, but that he also is flesh. Yet his days shall be
120 years. तब परम प्रभुले भन्नुभयो मेरो आत्माले मानिससँग सधैँ सङ्घर्ष गर्नेछन् किनभने त्यो मरणशील हो त्यसको उमेर 120 वर्षको हुनेछ। This history is hidden in Chinese characters. यो इतिहास चाहिँ चाइनाको इतिहासमा यो कुरा चाहिँ चाइनाको इतिहासमा लुकिएको छ। This is sun. His meaning is a big ship. यो चाहिँ एउटा सूर्य हो जसको अर्थ चाहिँ एउटा ठुलो जहाज हो। It is made of 3 characters. यहाँ चाहिँ 3 वटा चरित्रहरू देखिरहेको छ। This one means ship, and this one means 8, number 8, and this one is the hole, the mouth. यो पहिलोको चरित्र चाहिँ त्यो जहाजलाई देखाउँछ अनि अर्को the second picture shows sir 8 verse 8 letter 8 Yeah. 8 and mouth. पहिलो चित्र चाहिँ अक्षर चाहिँ जहाजले देखाउँछ, दोस्रो चाहिँ 8 संख्या देखाउँछ अनि तेस्रो चाहिँ मुख देखाउँछ। 8 people is in a ship. अनि त्यो देखाउँछ कि 8 वटा व्यक्ति चाहिँ जहाजमा छ भनेर देखाउँछ। This makes this letter sun, the big ship. अनि अर्को अक्षर चाहिँ जुन सूर्य छ, it means the Genesis history of flood. अनि यसको अर्थ चाहिँ के हो छ भने उत्पत्तिको सृष्टि चाहिँ जुन चाहिँ छ उनीहरुको चाहिएको त्यो रगतले देखाइएको छ। There were 8 people in Noah's ark. त्यहाँ चाहिँ नोआको जहाजमा 8 जना व्यक्ति थिए। Noah and Noah's wife 2, and Noah's son 3, and their wife 3. So there were 8 people in the Noah's ark. अनि नोआको जहाजमा त्यहाँ चाहिँ 8 जना व्यक्ति थिए, नोआ अनि उसको श्रीमती अनि 3टा छोरा अनि 3टा छोराको 3टा श्रीमती 8 जना थिए। When Chinese make their own character, they remember the Genesis history. जब चाइनाले आफ्नो अक्षरहरू बनाउँदाखेरि त्यो कुरा चाहिँ चाइनिज व्यक्तिहरूले पहिलाको चाइनिज व्यक्तिले यो कुरा याद गरेर त्यो बनाएको हो। त्यो नोआको जुन जल प्रलयको बेलामा त्यो नोआले सम्झेर अनि त्यो बनाएको। So these Chinese character has the meaning of the Genesis history. अनि यो तीनटै चित्र अनि अर्को चित्र चाहिँ यो पुरै दर्शाउँछ कि इतिहासको चरित्रहरू देखाउँछ जो कि नोआको पालोमा। Like this. यो यस्तो चरित्र हो। त्यो पहिलो चरित्र चाहिँ ढुङ्गा, दोस्रो चाहिँ 8 अनि तेस्रो चाहिँ मुख। तेस्रो चाहिँ मुख देखाउँछ। And Genesis 4:15. Genesis 4:15. Yes, Genesis 4:15. Okay. And the Lord said unto him, therefore, whosoever slayeth Cain, vengeance shall be taken on him sevenfold. And the Lord said, mark upon Cain, lest any finding him should kill him. तर परमप्रभुले तिनलाई भन्नुभयो, उत्पत्ति 4 को 15 में यसरी भन्छ, तर परमप्रभुले तिनलाई भन्नुभयो त्यसो हैन, जसले कैनलाई मार्छ त्यससित 7 गुणा बदला लिनेछ। अनि कैनलाई कसैले फेला पारेर नमारोस् भनी परमप्रभुले ती तिनीमाथि एउटा चिन्ह लगाइदिनु भयो। This history makes this Chinese character Hyung. This one, Hyung. अनि यो चाहिँ चरित्र चाहिँ चाइनिजको चरित्र एउटा व्यक्तिले जनाउँछ त्यो चाहिँ क्यों हो। This letter, this character
Hyung means atrocious, very wicked. यो अक्षर चाहिँ के देखाउँछ भने यसको अर्थ चाहिँ के हो भने एकदम बहुत खराब व्यक्ति, बहुत बदमाश व्यक्ति। This letter Hyung means elder brother. This यसको one. अर्थ चाहिँ पहिलो चरित्रको अर्थ चाहिँ के हो चाहिँ उसको ठुलो दाजु। A signet, a sign is on the head of elder brother Cain. अनि त्यसको चिन्ह चाहिँ के हो त भने कैनको टाउकोमा यो अर्को चरित्र चाहिँ कैनको टाउकोमा एउटा चित्र छ, एउटा चिन्ह छ, त्यो चाहिँ चिन्ह बनाएको छ। He was a murderer. त्यो चाहिँ एउटा हत्यारा थियो कैन। So this history made this Chinese character Hyung very atrocious, very wicked. अनि यो चाहिँ यो चरित्रहरूले चाहिँ चाइनिजको इतिहास बनाउँछ कि त्यो व्यक्ति एकदम बहुत बदमाश थियो, बहुत खराब थियो। This Chinese character is called Gum. Called sir? Chinese character is called Gum. गम। ओके, यो अक्षर चाहिँ हामी चाइनिज अक्षरको देखिरहेको छौँ, यसको बनाइएको छ, गम बोलेर शब्द बनाइएको छ। This means forbidden. यो चाहिँ त्यागेको छ। This letter Kum is made of two trees. अनि यो गम भनेको शब्द चाहिँ यो दुईटा चरित्र देखेको छ, दुईटा रुखले बनाइएको जस्तो छ। And one small character C. C means show. अनि अर्को एउटा सानो अक्षर छ, त्यसको अर्थ चाहिँ हो देखाउने। Genesis 2:17. उत्पत्तिको पुस्तक 2 अध्यायको 17 पद। But of the tree of the knowledge of good and evil thou shalt not eat of it, for in the day that thou eatest thereof thou shalt surely die. तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। First, the forbidden odor is made in the Eden Valley. त्यो पहिला जुन कुरा आज्ञा जुन दिनुभएको थियो नगर्नुको लागि, त्यो चाहिँ आदमको बगैँचामा बनाइएको थियो। So this history made this letter come. त्यो इतिहास चाहिँ यो अक्षर चाहिँ गम भन्ने शब्दलाई बनाइयो। Two trees were in the midst of the Eden Valley. अनि यो दुईटा रुख चाहिँ एदनको बगैँचामा पूर्वतिर थियो। The tree of life and the tree of knowledge. अनि यो रुखले के भन्छ, एउटा जीवनको रुख थियो, एउटा ज्ञान दिने रुख थियो, बुद्धि दिने रुख थियो। Between the trees, God told an order for forbidding. अनि यहाँ दुईटा रुखको बीचमा परमेश्वरले एउटा आज्ञा दिनुभयो कि यो काम चाहिँ नगर्ने भनेर। Thou shalt not eat the fruit of the tree of knowledge. अनि परमेश्वरले त्यहाँ भन्नुभयो कि ज्ञान दिने रुखको फल चाहिँ नखानु। So this history of Genesis made this Chinese character. यो उत्पत्तिको कुराहरू चाहिँ चाइनिजको अक्षरहरूलाई अनि चाइनिजको चरित्रहरूलाई जन्माउँदछ। This Chinese character is called Ui. री Right. Ui. यो अक्षर चाहिँ चाइनाको चरित्रमा चाहिँ री भन्छ। It means righteousness. यसको अर्थ छ एकदम धार्मिकता। Righteousness. धार्मिकता। And this character has two parts: hand and the spear, the sword.
Chinese sword. अनि यो चरित्र देखाउँछ कि एउटा भाला अनि एउटा तलवार And this part, this is ship. अनि अर्को चाहिँ एउटा भाग चाहिँ देखिरहेको छ त्यो चाहिँ जहाज हो This Chinese character means with hand, with sword on hands, on ship. A ship is slain. अनि यो हातले देखाएको छ कि त्यो हातमा यदि त्यो तलवार अनि त्यो भाला अनि त्यो जहाज हुन्छ भने A ship is slain with the hands, with the spear in hands. So this Chinese character made this Chinese character weak. त्यो री भनेको अर्थ के छ भने त्यो हातमा त्यो भाला ल्याएर अनि त्यो भेडा छ जुन थुमा छ त्यसलाई मार्ने काम देखाउँछ अनि त्यो चाहिँ एकदम धार्मिकताको कुरा हो भनेर देखाउँछ This Chinese character is Ram. यो चाहिँ हामी हेर्दैछौँ आफ्नो स्क्रिनमा यसको क्यारेक्टर चाहिँ के हो भने राम भन्ने एउटा भेडा हुन्छ थुमा His meaning is covet. यसको अर्थ चाहिँ के छ भने करार Or avaricious. अनि उसको विभिन्न प्रकारको करारहरूको बारेमा बताइरहेको छ It consists of 2 trees and a woman. अनि यहाँ चाहिँ देखाइरहेको छ त्यो भयंकर जानवर अनि त्यो महिलाको बारेमा This means woman. त्यसको अर्थ चाहिँ महिला हो And 2 trees. दुईटा रुख अनि त्यो अर्को चाहिँ स्त्री हो This means tree and this means woman. माथिको चाहिँ रुख भनेर देखाइएको छ अनि तलको चाहिँ स्त्री भनेर देखाइएको छ 2 tree and the woman. दुईटा रुख अनि त्यो स्त्री Genesis 3 verse 1 to 7. उत्पत्तिको पुस्तक 3 अध्यायको 1 देखि 7 पदसम्म हामी पढ्ने छौं Okay, read Shall I it. read? Read it. परम प्रभु परमेश्वरले बनाउनु भएका वन पशुहरू मध्ये सर्प सबभन्दा धूर्त थियो त्यसले स्त्रीलाई भन्यो के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नु भएको छ स्त्रीले सर्पलाई भनिन् बगैँचाका रुखहरूका फल हामी खान सक्छौं तर बगैँचाको बीचमा भएको रुखका फलको विषयमा परमेश्वरले भन्नु भएको छ त्यो चाहिँ नखानु नछुनु नत्र त तिमीहरू मर्छौ सर्पले स्त्रीलाई भन्यो तिमीहरू मर्दैनौ किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूका आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नु पर्ने रहेछ भनी देखिन् तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए अनि दुवैका आँखा खुले र नाङ्गे पो रहेछ भनी तिनीहरूले थाहा पाए अनि अंजीरका पातहरू गाँसेर आफ्नो निम्ति तिनीहरूले वस्त्र बनाए Amen. This is the history of covetousness from Eden Valley. यो चाहिँ एउटा आदमको बगैँचाको एउटा इतिहास हो Okay, so this history of Genesis made Chinese character.
यो इतिहास चाहिँ चाइनिजहरूको चरित्रका बारेमा देखाइएको छ जो कि चाइनामा This गरिरहेको छ। Ram. अनि त्यो चाहिँ एउटा रामको एउटा चित्र हो जुन भेडा देखिन्छ। Likewise, Chinese character tells of the truth, the sincerity of the Bible history. अनि चाइनाको जुन अक्षरहरू अनि जुन चरित्रहरू जुन हामी देख्यौं त्यो चाहिँ वास्तविक रूपमा त्यो परमेश्वरको धर्मशास्त्र बाइबलको बारेमा बताउँछ जो कि त्यो सत्य हो। So even though you cannot believe in God and the Bible, the Chinese character tells of the truth of the Bible. यद्यपि त्यो चाइनीहरूले परमेश्वरलाई स्वीकार्दैन, परमेश्वरमाथि विश्वास गर्दैन र पनि चाइनाको अक्षरहरूले त्यो यो कुरा खुला रूपमा प्रशस्त रूपमा बताउँछ कि परमेश्वरको सत्यता जो धर्मशास्त्र बाइबलमा छ त्यो लेखिएको छ अनि त्यो सत्य हो। उसको अक्षरहरू त्यही कुरा बताउँछ। Chinese characters was made by Chinese scholars from ancient days. अनि चाइनाको अक्षरहरू चाहिँ बनाइएको छ त्यो पूर्व उनीहरूको पूर्वहरू जुन चाहिँ छ बाबुबाजेको बेलामा तिनीहरू त्यो बनाइएको छ। When they made these Chinese characters, they remembered the Genesis history that they had heard from their fathers, of the ancient fathers. अनि जब तिनीहरू त्यो अक्षर आफ्नो चाइनी अक्षरहरूले पुर्खा बाजेले बनाउँदै थियो त्यो कुरा परमेश्वरको वचनलाई सम्झिरहेको थियो अनि त्यो वचनलाई सम्झेर तिनीहरू त्यो आधारितमा तिनीहरूको बाबुबाजे पुर्खाहरूले बनाएको थिए अक्षरहरू। According to the witness of Chinese characters, the Bible story, Bible history, the word of Bible is really true and sincere. अनि त्यो चाइनिजहरूको त्यो आफ्नै आधारितमा जुन चरित्र बनाएको छ यसले के देखाउँछ भने त्यो दर्शाउँछ कि यो असल हो अनि सत्य हो जो कि बाइबलमा लेखिएको छ जो कि तिनीहरूको बाबुबाजे लेखेको थियो। Believe in God. त्यही कारण उनीहरू परमेश्वरमाथि विश्वास गर्न सक्छ। Trust in God. परमेश्वरमा विश्वास अनि भरोसा राख्नुस्। So let's trust in God and commit ourselves on Him. हामी परमेश्वरमाथि विश्वास अनि भरोसा राखौं र आफैले परमेश्वरमा अर्पण गरौं। Our faith and our religion is from the ancient, from the vanity. अनि हाम्रो विश्वास अनि हाम्रो धर्म छ परमेश्वरमाथि विश्वास अनि भरोसा राख्ने त्यो बाबुबाजे पुर्खादेखि नै आएको हो। Not of vanity but of truth. त्यो झुटको कुरा हैन तर सत्यको कुरा हो। Okay, you pray. आउनुहोस् हामी प्रार्थना गर्छौं। स्वर्गमा विराजमान दयालु परमपिता परमेश्वर, म फेरि पनि तपाईलाई धन्यवाद दिन्छु प्रभुजी। तपाईको छोरा दासबाट असल कुराहरू सिक्नु पाए प्रभुजी। जो चाइनिजहरुको असल कुराहरू जुन चाहिँ परमेश्वरको बाइबलबाट निर्धारित अनि बाबुबाजेले बनाएको छ प्रभुजी, म धन्यवाद दिन्छु। तपाईको छोरालाई प्रशस्त मात्रामा आशीष दिनुस्। हामी जति जना जुम मिटिङमा छौं प्रभुजी, जति जना तपाईको असल र सत्य वचन सुनिरहेको छ प्रभुजी, प्रत्येकलाई प्रशस्त मात्रामा आशीष दिनुस् अनि सहायता गर्नुस्। हे प्रभु, म तपाईलाई लाख लाख धन्यवाद दिन चाहन्छु प्रभुजी। आजको नयाँ 2022 साल प्रभुजी तपाईको सबात दिनबाट सुरु भएको छ। हामी त्यसको लागि धन्यवाद दिन चाहन्छु अनि हामी त्यो मनन गर्न चाहन्छु प्रभु। यो नयाँ साल सबातको जो सुरु भएको छ प्रभुजी, तपाईको इच्छा अनुसार अनि तपाईको हुकुम अनुसार, आज्ञा अनुसार, सत्यता अनुसार प्रभुजी हामी तपाईको इच्छा अनुसार बन्नु सकौं, तपाईको असल भाडो बन्नु सकौं प्रभुजी, ताकि तपाईमा महिमा र तपाईलाई खुशी दिन सकौं अनि तपाईमा आशीषित हुन सकौं र तपाईलाई सुगन्धित धूप जस्तो हामी तपाईको अगाडि बढ्न सकौं प्रभुजी। हामीलाई यो नयाँ सबातको दिनमा दिनुभयो, त्यसको लागि धन्यवाद दिन्छु। प्रत्येकलाई यो जुम मिटिङमा आशीष दिनुस्, भरिपूर्ण दिनुस् अनि सबैलाई प्रभुजी यो नयाँ साल तपाईमा अगाडि बढ्नुको लागि जोश, उत्साह र विश्वास र भरोसामा राख्नुको लागि अगाडि बढ्नुको लागि सहायता गर्नुस्। धन्यवाद दिन्छु। हरेक कुरा तपाईको हातमा राख्दै बिन्ती प्राप्त यीशुको नाममा माग्दैछु,
Amen. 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 Okay. Amen.